पहिला हामी यो खोलामा लोद्नु आउँथ्यौँ क्या यार विदाउट चड्डी बिना चड्डीको लगाएर नुहाउँथ्यौँ अन्त यहाँबाट जम्प हाम फाल्थ्यौँ यहाँबाट हाम फाल्थ्यौँ ए मजा आउँथ्यो म्या तर लोद पानी पर लोद हिउँ परिरहेको है यार अहिले चाहिँ म जाँदैछु हाम्रो गाउँ डुबानमा छ गाई कति चिप्लो हो हाम्रो गाउँ डुबानमा छ अहिले चाहिँ म जाँदैछु बाढी हेर्नलाई काठमाडौँ पुग्यो होइन अनि त्यसपछि अनि सामानहरू छार्नुपर्छ हाम्रो त्यहाँ मङ्गलहरूको घरमा त्यहाँ बाढी सबै पर्छ है हाम्रो गाउँ नै भनौँ न गाउँ आदि आदि छ अनि त्यस कारणले अहिले चाहिँ म बाढीहरूमा गएर हुँ अघि मलाई मेरो ब्रोले मलाई अघि भिडियो पठाइदियो बिहान मर्निङमा गएको रहेछ बाढी हेर्नलाई जे होस् डुबानमा रहेछ जे होस् अब पानी नै लोद परिरह त्यस कारणले अहिले जाँदैछु म यहाँ नि हाम्रो यहाँ गाउँ हाम्रो बाटोमा नि यहाँ बाढी आइसक्यो यसमा चाहिँ अब ग्राभल स्राभल हाल्नुपर्छ हे गाइज तपाईँहरूसँग वान अफ द बेस्ट एप्सको बारेमा कुरा गर्न गइरहेको छु अरू एप्सको साटो यो एप्स युज गर्नुभयो भने तपाईँहरूले धेरै फाइदा पाउन सक्नुहुन्छ सो एप्सको नाम रहेको छ माई पे एप्स सो अरूभन्दा अरू एपभन्दा पनि यो धेरै राम्रो रहेको छ हाम्रो लागि सो माई पेबाट तपाईँहरूले रिचार्ज कार्ड एन्ड बिलहरू पेमेन्ट गर्न सक्नुहुन्छ एन्ड अरू एपभन्दा पनि धेरै क्यासब्याक पाउन सक्नुहुन्छ एन्ड आफ्नो रिपोर्ट कोडहरू तपाईँहरूले युज गरेर धेरै पैसा कमाउन सक्नुहुन्छ एन्ड हरेक महिना तपाईँहरूले 1000 ट्रान्जेक्सन गर्नुभयो भने 1,00,000 एक्सिडेन्टल इन्सुरेन्स पाउन सक्नुहुन्छ सो एन्ड माई पेबाट कुनै पनि ब्याङ्कमा पैसा पठाउँदा जम्मा 1 रुपियाँ चार्ज लाग्ने हो सो मेरो रिफन्ड कोडहरू युज गर्न सक्नुहुन्छ के हो तपाईँ बाढी आउनुलाई यसो समाज सेवा गर्नु होइन अलराइट है हामी अहिले निरज ब्रो र हामी अहिले चाहिँ आफ्टर लङ टाइम पछि हाम्रो ब्रो मेरो ब्लगमा आइसक्यो होइन अनि अहिले चाहिँ हामी बाढी हेर्न जान लाग यो हाम्रो यता चाहिँ सबै डुबान पर्छ गाइज यो पोहोर चाहिँ यता सबै डुबान परेको थियो यसपालि नि सायद मेबी अब होप गरौँ नपरोस् भनेर होइन ब्रो अनि अहिले चाहिँ हामी जाँदै छौँ बाढी हेर्नलाई पानी अहिलेसम्म परिरहेको छ हेलो फाइनली गाइज हामी अहिले चाहिँ खोला आइपुग्यौँ मेरो आँखाले चाहिँ जस्टिफाई गरिरह यो क्यामेराले जस्टिफाई गर्छ कि नै मेरो आँखाले चाहिँ गरिरह तसम्म चाहिँ अहिले बाढी पुरै ठुलै भइसक्यो रहेछ यो चाहिँ हाम्रो मन्दिर यो चाहिँ कोराको बाढीले गर्दा यसको बाटो खत्तम भएको तपाईँहरू पनि देख्न सक्नुहुन्छ कत्रो ठुलो बाढी हो यो पालि डुबानमै पर्छ क्या हो सोल्टी डुबानमै पर्छ जस्तो लाम्बु हेर्न सक्नुहुन्छ कत्रो ठुलो बाढी गाइज यो हाम्रो गाउँ छ नि सबै डुबानमा पर्छ एक सबै डुबानमा पर्छ होप गरौँ यो पालि चाहिँ डुबानमा नपरोस् भनेर तर पानी चाहिँ लोद परिरह अहिलेसम्म परिरह पानी रोक्यो भने सायद यो खोला नै यो झक्छ होला सानो हुन्छ त्यस कारण बाढी आउन पाउँदैन पानी रोकोस् अरूभन्दा पनि हो
अहिले चाहिँ अब हामी पुलमाथि जाँदा तर अलि रिस्की नै छ बाढीले गर्दा भने अब पुल चाहिँ अब पुरानो अब ओल्ड इज गोल्ड हो केरै केरा आइरहे पोहोर चाहिँ बरु त्यो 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 आइरहेको थियो बरु ग्यासको सिलिन्डर सिलिन्डरमा पहिरहेको थियो बरु पोहोर अनि मान्छेहरू त पुरै जम्प हानिदिइरहेको थियो यो पुलबाट पोहोर यो पालि चाहिँ केरै केरा आइरहे यता हाम्रो पारिपट्टि नि यता नि डुबानमा पर्छ यता पारिपट्टि र यता पारिपट्टि हाम्रो यता गाउँहरू हो हाम्रो गाउँ सबै डुबान गर्छ पुलहरू र यतातिर पहिला हामी यो खोलामा लोत्नु आउँथ्यौँ गाई ज्यार विदाउट चड्डी बिना चड्डीको लगाएर नुहाउँथ्यो अझ यहाँबाट जम्प हाम फाल्थ्यौँ यहाँबाट हाम फाल्थ्यौँ ए मजा आउँथ्यो म्या तर बाढीको भएको बेलामा चाहिँ कहिले नि यस्तो नुहाउनु त आएन है बाढी नभएको बेलामा चाहिँ लोद नुहाउँथ्यो तर यो खोलामा हामी यही खोला हो हामीले नुहाएको यही खोला हो अहिले चाहिँ याद दिलाइरह लिएर गएको त्यहाँ त्यहाँनिर अब यसरी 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 ट्याक्टर लगाएर एउटा टापु जस्तो छ कि माथिबाट हेऱ्यो भने एउटा लाइक टापु जस्तो देखिन्छ कि र हामीसँग ड्रोन छैन हामीसँग गरिब मान्छे हामीसँग ड्रोन भएको भए हामी तपाईँहरूले ड्रोन सट्ने देखाइदिन्थ्यौँ अहिले चाहिँ हामीसँग ड्रोन एफोर्ड गर्ने नि हामीसँग पैसा छैन अहिले तपाईँहरूको साथ र सपोर्ट भयो भने त त्यो नि अब एक दिन हाम्रो हातमा ड्रोन हुन्छ होइन सानो होइन त्यो नि हामी तपाईँहरूलाई नै फोटोसुट त्यो के अरे भिडियोहरू देखाइदिन सक्छौँ माथिबाट होइन चट्टो लगाएर दामी बब्बा हाल्थ्यो होइन बाबु तिम्रो घर कता बाबु कहाँसम्म पुग्यो यहाँ तलसम्म त होला नि अब क्यामेरा झऱ्यो भने त फेरि बर्बाद हुन्छ त्यहाँसम्म रे नत्र भए कति रे तना हुन्छ नत्र भए पोहोर एकचोटि मेरो एकचोटि म नि सानो हुँदाखेरि बाढी हुन त्यहाँदेखि ठुलो अनि त्यति बेला हातमा पुरै अब सानो हुँदाखेरि पुरै अब हातमा टी सर्ट बोकेको थिएँ कि अनि कति बेला हातबाट फुत्किएर बाढीले अब ताने होइन मा तल झऱ्यो भने बाढी आएको थियो त्यति बेला बाढीले अब त्यो अब लग्यो होइन तना बाथ्यो मा कसरी जाउँ घर गाली खान्छु कि के हो डरले त एकछिन त बेलुका बनाएर सब लगाउँ बेलुका भएर अनि त्यसपछि बल लगाएको तर है अब अहिले चाहिँ हामी फर्किन ला अब बाढी हेरेर त अब पेट भर्दैन होला पक्कै भात त खानै पर्छ त्यस कारणले हामी अहिले फर्किन लाग्यौँ यहाँ हाम्रो सानो मन्दिर अब अहिले चाहिँ हामी यही बाटो फर्किन्छौँ किनभने यो गाउँ सबै डुबानमा पर्ने होला यो हाम्रो यो टोले भनौँ न त्यस कारणले तपाईँहरूले हामीसँग टोल हाम्रो डुबानुपर्छ हामी तपाईँले देखाउँदै जाउँ हिलै हिलो हिलै हिलो तर यस्तै हो बाटो नि खत्तमै छ हौ के गर्ने त्यो चाहिँ हाम्रो घर हो हाम्रो घर हो र हामी यहाँ अहिले बस्दैनौँ अङ्कलहरू बस्नुहुन्छ हाम्रो घरमा बगैँचा पनि छ यहाँ बगैँचा आँपहरू फल्छ आँप कटहर अनि अरू थुप्रै थियो जस अहिले चाहिँ छैन है ए चिप्लो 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 ए अङ्कलहरू बस्नुहुन्छ हजुरआमा बस्नुहुन्छ
दुईटा अङ्कल अङ्कलको फ्यामिली हजुरआमाहरू भाइ हाम्रा बगैँचाका लोकल के है भाइ आजना आप लोग पी खाने के लिए धेरै त होइन एउटा एउटा दिउँला नि धेरै त दिन नसके नि ऊ हाम्रो दिदी त्यहाँबाट ल सबै सामानहरू त्यहाँ प्याक गर्नु है बाढी आउँला प्याक गर्नु है प्याक गर्नु सबै सामानहरू बाढी आउँला है बाढी आउँला प्याक गरिसक्यो ए लान बाँकी ल आउने बेला नि भएन आउने बेला भएपछि त्यसपछि 98056 फोन गर्नु न यो हाम्रो घरमा नि अम्बा हगा अम्बा अम्बा खान आउनु है अम्बा फ्रीमा दिउँला है फ्रीमा पैसा नि लाग्दैन है एउटा एउटा है पर पर्सन एउटा है धेरै त पाउँदैन घर नि लान पाउँदैन यहीँ खाने हो सबै लोकल हो लोकल प्योर लोकल हो हामीले त अर्ग्यानिक खाँदैन है प्योर लोकल हो लोकल अर्ग्यानिक पुरै अर्ग्यानिक हो अघि यहीँ पुगेको थियो मैले भिडियो हेरिसकेँ त्यहाँ सब हाम्रो यो सब टोल डुबानमा हो यहाँ सब टोल डुबानमा पर्छ बम गरम डुबानमा नपरोस् भनेर प्रे गर्नु होला गडसँग प्रे गर्नु होला विद्यार्थी क्षेत्र गति सिमी रणनिषे हाम्रो स्कुल हो क्या हाम्रो हाम्रो भनेको राम्रो स्कुल अहिले बबाल बना हामी पढ्ने बेलामा त अलि खतमै थियो ल ब्रो यहाँबाट अब यो चोकबाट अब हामी छुट्टौँ है छुट्टिने बेला आइसक्यो हाम्रो ब्रोसँग ओके भाइ अब चट्टो लगाएर तपाईँहरूलाई होइन भिडियो के कस्तो लाग्यो होइन अब 100 ए 100 होइन 1K पुग्न लाग्यो होइन चट्ट आएर सेयर गर्नु होला लाइक गर्नु कमेन्ट गर्नु होइन अनि सब्सक्राइब गर्नु जो जो साथीहरू नयाँ नयाँ हुनुहुन्छ साथीहरूको सब्सक्राइब गर्नु होला हजारको सब्सक्राइब मलाई लाइक छ भिडियो कस्तो लाग्यो हजुरले जो प्रतिक्रिया दिनु होला जो अनि गाउँ नदुबानमा परोस् भनेर त्यसको लागि गर्छ पे गरिदिनु होला भन्दै सी यु नेक्स्ट ब्लग गाइज बाई बाई